are you? डन ओ डन चिड्डी डन खान्छस् कट्टा आइज मेरो अड्डा My channel Tech Capcut मा हजुरलाई स्वागत छ। भिडियो प्रिभ्यू त अलरेडी हेर्नु भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। क्यापकटबाट हजुरले क्यापकट चाहिँ प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुपर्छ। इन्स्टल गरिसकेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि आफ्नो 5 वटा फोटो सिलेक्ट गर्नु होला। 5 वटा फोटो सिलेक्ट गर्नु होला। टोटल यहाँ देख्न सक्नुहुन्छ मैले 8 अनुसार मार्क लिनेछु। सो मैले 5 वटा फोटो सिलेक्ट गरिसकेँ। एड अप्सनमा क्लिक गर्नु होला। एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ फर्मेट दिनुपर्ने हुन्छ। फर्मेट 63:9 को दिनु होला। सरी फर्मेट दिइसकेपछि अब हामीले फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला, यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला, यसरी रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला, फेरि यसरी सार्नु होला, फेरि एडिटमा क्लिक गर्नु होला, रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर फेरि एडिटमा क्लिक गर्नु होला र रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा त्यसै गर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्स्क्राइब पनि गर्न नभुल्नु होला। सो गरिसकेपछि एन्डिङलाई चाहिँ ब्याक गरेर फेरि ब्याक गरेर एन्डिङलाई चाहिँ डिलिट गर्दैन होला। गरिसकेपछि अब यहाँ देख्न सक्छ स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। हामीले फोटोलाई यसरी स्क्रिनमा फिट गर्नु होला। 2 फिङ्गरको मद्दतले फोटोमा क्लिक गर्नु होला। 2 फिङ्गरको मद्दतले यसरी जुम गर्नु होला। फेरि त्यसै गर्नु होला। 2 फिङ्गरकै मद्दतले गर्नु होला। यसरी हुन्छ। फोटोमा क्लिक गरेर यसरी जुम गर्नु होला। गरिसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोको ड्युरेसन रहेको छ 4.1 रहेको छ। 4.1 हजुरले ध्यान दिएर सुन्नु होला। स्किप नगरिकन हेर्नु होला। सो गरिसकेपछि सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 0.7। सक्दो जुम गर्नु होला भएन भने। र थर्ड फोटोको ड्युरेसन परिरहेको छ 0.7 नै रहेको छ। र फोर्थ फोटोको ड्युरेसन रहेको छ 0.6 सेकेन्ड रहेको छ। सेकेन्ड रहेको छ र लास्ट फोटोको ड्युरेसन रहेको छ 0.7 नै रहेको छ। गरिसकेपछि अब हामीले यसमा एनिमेसन दिनुपर्ने हुन्छ। सो फर्स्ट फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ एनिमेसनको अप्सन देख्न सक्नुहुन्छ। एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि यसरी सार्नु होला। सारिसकेपछि अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ बाइसेक भन्ने एनिमेसन। सो बाइसेक 2 मा कसरी क्लिक गर्नु होला। क्लिक गरिसकेपछि नेक्स्टमा पनि यसरी ब्याक गर्नु होला। फेरि हजुरलाई स्टेप बाई स्टेप सिकाउँछु। फेरि नेक्स्ट फोटोमा क्लिक गर्नु होला। 2 नम्बर फोटोमा एनिमेसनमा क्लिक गर्नु होला र कोम्बोमा जानु होला। फेरि हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। सेकेन्ड फोटोलाई, थर्ड फोटोलाई पनि पेन्डुलम 1, फोर्थ फोटोलाई पनि पेन्डुलम 1, फिफ्थ नम्बर फोटोलाई पनि पेन्डुलम 1। अब हामीले इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एकैचोटि बेसिकमा जानु होला। अब हामीले देख्न सक्नुहुन्छ सेकको एनिमेसन इफेक्ट दिनुपर्ने हुन्छ। यसलाई चाहिँ फुल नै गरिदिनु होला। यसरी नै फुल नै गरिदिनु होला किनकि राम्रो देखिन्छ। सो गरिसकेपछि फेरि अर्को इफेक्ट दिनुपर्ने छ। फेरि ब्याक गरेर फेरि भिडियो इफेक्टमै जानु होला। इफेक्टमा गइसकेपछि अब हामी मोडमा जानेछौँ। यो चाहिँ पार्टी D3D हुँदै मोडमा जानु होला। गइसकेपछि अब यहाँ मेटेरियलको इफेक्ट खोज्नु र मेटेरियलको इफेक्ट यहाँ रहेको छ मेरो। यसरी इफेक्टमा यसरी क्लिक गर्नु होला। यसलाई पनि सेट गर्नुपर्छ। अब हामीले यसलाई चाहिँ सेट गर्नुपर्छ। सो फोटोको ड्युरेसन अनुसार यसरी फोटोमा क्लिक गर्नु होला। यसरी कपी गर्नु होला र यसलाई फोटो अनुसार फोटोको अनुसारले सेट गर्नु होला। फेरि यसलाई कपी गर्नु होला र यसलाई फेरि यसरी सेट गर्नु होला। फेरि यसलाई कपी गर्नु होला। फेरि यसलाई कपी गर्नु होला। भइसक्यो। अब हाम्रो यहाँ देख्न सक्नुहुन्छ। भइसकेपछि अब हाम्रो यहाँ रहेको छ। अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। हजुरले सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँ माथि एरो अप्सन रहेको छ माथि, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि ध्यान दिएर सुन्नु होला।
फेरि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। अघिको भिडियो कहाँ रहेको छ त्यसलाई यहाँनिर हामीले ल्याउनु पर्ने हुन्छ। सो मेरो यहीँ रहेको छ, एड गर्नु होला। चेक गरेर यसरी यहाँ देख्न सक्नुहुन्छ अघि भिडियो क्लिप रहेको छ। सो फर्स्टमा अब हामीले फेरि फर्मेट दिनुपर्ने हुन्छ। त्यसो सार्नु होला, फर्मेटमै क्लिक गर्नु होला। 9:60 को फर्मेट दिनुपर्ने हुन्छ। अहिले चाहिँ यसमा भिडियो क्लिपमा क्लिक गर्नु होला, फेरि यसरी सार्नु होला। सारिसकेपछि फेरि एडिटमा क्लिक गर्नु होला, फेरि रोटेटमा क्लिक गर्नु होला। 1 2 3 टाइम्स क्लिक गर्नुपर्ने हुन्छ हामीले। क्लिक गरेपछि फेरि लास्ट पोजिसनतिर आउनु होला र यसलाई डिलिट गरिदिनु होला। डिलिट गरिदिइसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। सो एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरलाई यहाँनिर ब्याकग्राउन्ड म्युजिकको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ है हाम्रो म्युजिक ठ्याक्कै सेट भएछ। मैले चाहिँ अनियन पासलाई मैले डिलिट गर्दैछु। हजुरलाई चाहिँ सेट गरेर नै भिडियोको डिस्क्रिप्सनमा दिनेछु। युट्युबले त्यहाँबाट यो भिडियो चाहिँ कम्प्लिट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड म्युजिकको लिङ्क चाहिँ। सो हजुरले ग्यालेरीमा सेभ गर्नको लागि माथिको एरोको अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला हामी अब।